ॐ स्वाहा नमो हिरण्यवाहवे सेनानिधिसांजपतये नमो नमो ऋक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो यज्ञिमाते पदीनां पतये नमो नमो हरिकेशाय पवीने पुष्टानां पतये नमो नमो बब्लुसवो नमो भवस्य हेतिधरतां पतये नमो नमो रुद्राय तथाहि चेत्रां पतये नमो रोहिताय को सरलता मन को शुद्धि मन को सरलता मात्र प्रभु मात्र प्रभु जसको छ मनमा प्रेमको तसल्ली प्रभु प्रेमको भोको हुन्छ प्रभु प्रेमको भोको हुन्छ प्रेममा सदैव प्रेममा हरिदास दाइ एउटा राम्रो कुशल सङ्गीतज्ञ दाइसँग एउटा नाता बुवा स्वर्गीय भएपछि हामी जसरी कुरा बस्यौँ दाइ पनि त्यसरी नै कुरा बस्नु भएको छ र मालामा पनि बुवाले दाइले क्लिफमा बुवाको द्रोणाचार्यसँग सिक्न पाएन अर्जुनले जस्तो तर उहाँले टाढै बसेको पनि मलाई हामीलाई एकैवटा माला प्रदान हुन्छ भन्नुभएको छ दाइ र अर्को सरोज बस एउटा राम्रो एउटा सङ्गीतसँग धेरै चेलाहरू अपलोड गर्नु भएको छ सरोज टिमलाई पनि स्वागत अभिजित अधिकारी भाइ राम्रो गाएर धेरै राम्रो ज्ञानी कलाकारहरूको उत्पादन भइरहेछ सप्तकबाट सबैलाई स्वागत गर्न चाहन्छु।